एकीकृत समाजवादी सांसदीय दल को बैठक भोलि बस्दै एकाएक कांग्रेस र एमाले बीच मुलुकलाई चुनाव में लैजाने बाले छलफल शुरू। चुनावी सरकार को नेतृत्व देउवाले नै गर्ने। जस्ताको तस्तै चार वर्ष अगाड़ी को 2075 जेठ दुई कहाँबाट फर्किन्छ र पूर्व प्रधानमंत्री केपी शर्मा ओली एमसीसीकै कारण सत्ता गठबन्धनमा भुइँचालोको संकेत। संसदबाट एमसीसी पास कुनै पनि हालतमा हुँदैन। पुष्पकमल दाहाल प्रचण्ड संसद बैठकमा अनिवार्य उपस्थित हुन कांग्रेस सांसदहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। डुप्लिकेट ट्रान्सफर्म किन्ने कुलमान घिसिङलाई फेरि पनि खोजी खोजी ल्यायो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा ओलीबाट पनि एमसीसीमा न्यू खोज्ने काम भयो प्रधानमन्त्री शेरबहादुर देउवा। यता स्थितिमा एमसीसी कुनै पनि हालतमा पास हुन दिन्नौ, तपाईहरु ढुक्क हुनुहोस् पुष्पकमल दाहाल प्रचण्ड। एमालेबाट निर्वाचित 162 जनाले रोजे नेकपा एकीकृत समाजवादी, केपी शर्मा ओली भने चोइटिएको मात्र भन्दै संसद अधिवेशनको बैठक आज बस्दै संसद अधिवेशनमा अवरोध गर्ने एमालेको संकेत। पूर्व माओवादी नेताहरू एमालेमा हुनुहुन्छ, अब जेठ दुईमा फर्किने कुनै पनि सम्भावना छैन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। एमसीसीले नेपालमा मच्चायो भाँड भैलो। एमसीसीमा सत्ता गठबन्धन पाँच दल पाँचतिर, नयाँ दल दर्ताको गृहकारमा प्रभु शाह, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलो झड्का र एकाएक संशोधन नभई एमसीसी पास नहुने प्रचण्डको स्पष्टीकरणसँगै देशैभरि खुसियाली। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन, अन्तत एमसीसीकै कारण सत्ता गठबन्धनमा भुइँचालो आउने संकेत भएको छ। आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोगको परियोजना मेलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास नहुने संकेत गरेपछि यस्तो संकेत आएको हो। यससँगै एमसीसी विवादले देशमा नयाँ बोर्ड लिएको छ भने आज पार्टीको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएलको पहिलो केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै प्रचण्डले कार्यकर्तासँग भने, ढुक्क हुनुहोस्, यथास्थितिमा एमसीसी कुनै पनि हालतमा पास नहुन दिने उनले आश्वासन देखाएका छन्। केही दिन अघि मात्र देउबाका विश्वासपात्र मानिएका ज्ञानेन्द्र बहादुर कार्कीले ओलीलाई भेटेका थिए। देउबाले कार्कीलाई एमसीसीकै विषयमा कुराकानी गर्न पठाएको समेत बताइएको छ। दर्शकबिन, यता अर्कोतिर सत्ता गठबन्धनकै सहयात्री बनेको माधव कुमार नेपाल नेतृत्वको दल नेकपा एकीकृत समाजवादी, नेकपा एसको भातृ संगठन अनि राष्ट्रिय बिउले पनि एमसीसीको विरोधमा प्रदर्शन गरिरहेको छ। यतिसम्म कि त्यसलाई रोक्न गृह मन्त्रालयले विज्ञप्ति नै जारी गर्नु परेको छ। गृह मन्त्रालयले विदेशी शक्ति राष्ट्रहरूको सहयोगमा सञ्चालित योजनाका बारेमा नकारात्मक टिप्पणी नगर्न चेतावनी दिँदै गत शुक्रबार विज्ञप्ति नै निकाल्नु परेको छ। सरकारले दिएको यो चेतावनीको माधव कुमार नेपालको विद्यार्थी संगठन का नेताहरूले प्रतिवाद समेत गरेका छन्। अर्कोतिर सरकारको अर्को सहयात्री दल राष्ट्रिय जनमोर्चाले पनि एमसीसी पास गर्ने निर्णय गरे सत्ता गठबन्धनबाट अलगिने समेत चेतावनी दिइसकेको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवा भने कुनै पनि हालतमा एमसीसी पास गर्ने मनस्थितिमा देखिएका छन् भने, यसैबीच आजै मात्र काङ्ग्रेसको सांसदीय दलको बैठक बसेको थियो। बैठकमा काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसीबारे अनावश्यक भ्रम फैलिएको बताएका छन्। एमसिसी राष्ट्रहित विपरीतको सम्झौता नभएको उनले दावी गरेका छन्। सुगमिन, संशोधन नभई एमसिसी पास नहुने प्रचण्डको स्पष्टीकरणसँगै यति बेला देशैभरि जताततै खुसियाली छाएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी मेलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता संशोधन नभई सांसदले पास नगर्ने बताएसँगै जताततै खुसियाली छाएको हो। पार्टी सम्बन्ध यङ कम्युनिस्ट लिग वाइसिएलको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै प्रचण्डले एमसिसी सम्झौता संशोधन भएपछि मात्रै पास हुने बताएका छन्। संशोधनका क्रममा एमसिसीका बारे केही नबोलेका प्रचण्डले पार्टी समर्थ भातृ संगठन वाइसेलले एमसिसी बारे पार्टीको धारणा मागेपछि प्रचण्डले फेरि सम्बोधन गरेका थिए। उनले संशोधनमा लागि कूटनीतिक पहल भइरहेको र संशोधन नभई पारित नहुने बताएका छन् भने, एमसिसी सम्झौता लामो समयदेखि संसदमा यति बेला विचाराधीन रहेको अवस्था छ।
दर्शकबिन तर यता भने नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी मेलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कानुनी प्रक्रिया पुरा गरेर आएकोले यसलाई राजनीतिकरण नगर्न आग्रह गरेका छन्। जी ज्यान लगाएर प्रधानमन्त्री देउवाले एमसिसी पास गर्नका लागि पछाडि परेका छन् भने सङ्घीय सांसदको अधिवेशन सुरु हुन एक दिन अघि मङ्गलबार संसद भवन नयाँ बाजनेश्वरमा बसेको संसदीय दलको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले यसबारे अन्य दलसँग पनि छलफल गरेर अगाडि जानकारी दिएका छन्। एमसिसी मार्फत नेपालमा विद्युत प्रसारण लाइन तथा सडक स्तर उन्नति गर्ने उल्लेख गर्दै देउवाले नेपालको विकासमा एमसिसी अहिले एकाएक नआएको बताएका छन्। निश्चित कानुनी प्रक्रिया पुरा गरेर प्रतिस्पर्धाबाट सरकारले प्राप्त गरेको अनुदान हो उनले भने यो एउटा लोकतान्त्रिक मुलुकसँगको सम्बन्धको कुरा भएको समेत बताएका छन्। विभिन्न राजनीतिक दलको नेतृत्वमा विगतमा गठन भएका सरकारले अघि बढाउँदै एमसिसी अहिलेको अवस्थामा आइपुगेको धारणा राख्दै देउवाले यसले मुलुकको आर्थिक विकासमा ठूलो सहयोग पुग्ने दावी गरेका छन्। उनले एमसिसी अनुदान भएको पनि स्पष्ट गरेका हुन् भने यो विकासका लागि दिएको अनुदान हो, यसमा धेरै राजनीतिक गर्न खोजियो, देउवालाई उद्धृत गर्दै बैठकमा सहभागी एक सांसदले बताएका छन्। यसमा राजनीतिक गर्न आवश्यक छैन, हामीले देश विकासमा अनुदान ल्याउने ऋण घाटा हो, उनले बताएका हुन्। बाबुराम भट्टराई नेतृत्वको सरकारमा पालामा एमसिसी सुरु भएको जानकारी दिए देउवाले दिएका छन् भने केपी शर्मा ओली नेतृत्वको सरकार युवराज खतिवडा अर्थमन्त्रीका पालामा यसलाई संसदबाट अनुमोदन गर्ने कुरा थपिएको बताउँदै देउवाले अहिले आएर न्यू खोज्ने काम मात्र भएको धारणा राखेका छन्। तत्कालीन प्रधानमन्त्री ओली सहित सत्तारूढ दल संसदबाट एमसिसी पारितको पक्षमा रहेको तर अहिले त्यहाँबाट पनि पछि हट्न लागेको सङ्केत गर्दै देउवाले यसरी न्यू खोज्ने हो भने देशको विश्वसनीयता कहाँ रहन्छ भन्दै उनले आक्रोश हुँदै प्रश्न समेत गरेका छन्। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई गम्भीर आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई लक्षित गर्दै नक्कली विद्युत ट्रान्सफर्म किनेको आरोप लगाएका हुन्। नक्कली ट्रान्सफर्म किनेकाले ट्रान्सफर्महरू थन्किएको दावी गर्दै उनले त्यस्तै व्यक्तिलाई सरकारले फेरि खोजीखरी प्राधिकरणमा ल्याएको बताएका छन्। सोमबार पोखरामा भएको पार्टीको कार्यकर्ता भेलामा बोल्दै उनले भनेका छन्, एमाले आउनु अघि ल्याएको डुप्लिकेट ट्रान्सफर्मरको हेटरोमा अहिले सहर नै छ, पैसा हालेर किन्यो, काम नलाग्ने र नगलागेर राखेको छ, सहर जस्तो छ ट्रान्सफर्मरको, उनले बताएका छन्। कति बिगाहा जमिनमा ट्रान्सफर्मै ट्रान्सफर्मर छ उनले यस्तो बताएका हुन्। कुलमान घिसिङलाई प्राधिकरणका नियुक्त गरिएको र प्राधिकरणबाट हितनदेव साक्यलाई अन्यत्रै नियुक्त गरिएको प्रति उनले असन्तुष्ट पनि व्यक्त गरेका छन्। अहिलेको सरकार बहादुर भएको भन्दै ओलीले त्यस्तो काम गर्ने मान्छेलाई खोजी फिर्ता ल्याउँछ भन्दै कटाक्ष पनि गरेका छन्। सहज ढङ्गले त्यस्ता ठाउँमा हकका साथ पुगेका मान्छेलाई गैर कानुनी ढङ्गले विस्थापित गर्छ, त्यो पनि मुद्दा छ अदालतमा ओलीको भनाइ रहेको छ। दर्शकबिन यसैबीच यता भने पूर्व मन्त्री प्रभु शाह नयाँ दलको आन्तरिक घिरेकारामा जुटेका छन्। तत्कालीन नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता प्रभु शाह एमाले र माओवादी केन्द्रको एकताबाट गठित नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं प्रदेश दुईका अध्यक्षका रूपमा सक्रिय थिए। नेकपामा विवादपछि उनी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिँदै उनको सरकारमा समावेश भएका थिए। तर सर्वोच्च अदालतको फैसला पश्चात एमाले बिउतिएपछि यता स्थिति बाधित भन्दै एमालेलाई स्वीकार नगरी उनी क्रान्तिकारी धारहरूको ध्रुवीकरणमा लागेका छन्। नेकपा विघटन भएदेखि नै पूर्व मन्त्री प्रभु शाहले एमाले नभई नेकपाकै निरन्तरताका रूपमा अगाडि बढ्नुपर्ने, माओवादी पक्षलाई सह अस्तित्वका रूपमा स्वीकार्नुपर्ने, नेकपाले अवलम्ब गरेकै विचारलाई पार्टीको विचार मान्नुपर्ने जस्ता माग राखेर यस्ता स्थितिमा एमाले स्वीकार्न नसक्ने स्पष्ट पारिरहेका छन्। तर अध्यक्ष केपी शर्मा ओलीले यथास्थितिमै बस्न खोजेको आरोप लगाउँदै पूर्व मन्त्री शाह क्रान्तिकारीहरूको ध्रुवीकरण गर्दै देशलाई स्थायित्व दिने दिशामा अगाडि बढ्न नयाँ दल दर्ताको अभियानमा जुटेको बताइएको छ। पूर्व मन्त्री प्रभु शाह अहिले क्रान्तिकारी ध्रुवीकरणमा केन्द्रित भएको उनी निकट एक नेताले जानकारी दिएका छन्। यसैबीच ती नेताले उहाँ लगातार कम्युनिष्ट एकताका लागि लड्दै आउनु भएको नेता हो, माओवादी हुँदा होस् चाहे नेकपामा यहाँ निरन्तर पार्टी एकताको स्पिरिटमा काम गर्नुभएको तपाईँ हामी सबैले देखेका छौँ, ती नेताले बताएका छन्। सबै नेताहरू
पदकै लागि एकता फाडिएको बेला उहाँले प्रदेश अध्यक्षबाट राजीनामा समेत दिनुभएको थियो। ती नेताले भनेका छन्, देशमा राजनीतिक संकट घेरिँदै गएको र उपलब्धि गुम्ने खतरा बढ्दै गएकाले क्रान्तिकारी धारहरूको ध्रुवीकरण आजको आवश्यकता रहेको समेत प्रभु शाहले बताएका हुन्। दर्शकबिन, यसैबीच यता पूर्व माओवादी नेताहरू एमालेमा हुनुहुन्छ, अब दुई जेठमा फर्किन सम्भव हुँदैन भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खतरनाक टिप्पणी गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेमा पार्टी विवाद समाधानका लागि बारम्बार लिँदै आएको दुई जेठ 2075 अवस्थामा पार्टी फर्काउनु पर्ने भन्ने गरिएको मागलाई असन्दर्भिक भएको बताएका छन्। यसैबीच नेकपा एमाले कास्कीले राखेको कार्यकर्ता भेलामा सम्बोधन गर्दै मङ्गलबार कास्की पुगेका अध्यक्ष केपी शर्मा ओलीले यसअघि भनेको कार्यदलले दिएका 10 बुँदे समस्या खडा गर्न नभई समस्या समाधान गर्न पनि भएको बताएका छन्। उनले जस्ताको तस्तै 4 वर्ष अगाडि फर्किन अब एमालेमा असम्भव हुने नभएको बताएका छन् भने नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाको दर्ता बदर भएको छ। ओलीले भने तर माओवादीबाट केही नेताहरू एमालेमा आउनु भएको छ। उनले माओवादी सर्कल एमालेबाट अलग नभएको भन्दै कानुनी कुरा एक ठाउँमा भएको र वास्तविकता अर्को ठाउँमा भएको बताएका छन्। यसैबीच उनले 3 जेठ 2075 आफूहरूले पार्टी एकीकरण गरेको र अहिले पनि त्यो एकता कायम नै भएको, अब नेकपा एमालेको सर्कलकै 2 जेठमा फर्किन नसक्ने समेत तर्क गरेका हुन्। पछिल्लो समय यसअघि माधव कुमार नेपालमा रहेका स्थायी कमिटीमाका सदस्यहरूले पनि एमालेमा एकता हुनका लागि पार्टी 2 जेठमा फर्किनुपर्ने माग राखेका छन्। तर यसो गर्दा एमालेमा आएका पूर्व माओवादी नेताहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने बाह्र केही नखुलेको अवस्था रहेको छ। यसैबीच पूर्व माओवादी नेताहरू एमालेमा हुनुहुन्छ, अब 2 जेठमा फर्किन सम्भव नहुने समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता संसद अधिवेशनमा अवरोध गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। सङ्घीय संसदको अधिवेशन बुधबार सुरु हुँदैछ, अर्थात् आज 4 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्ने कार्यक्रम रहेको छ। बजेट सम्बन्धी प्रतिस्थापन, विधायक पारित गर्ने, उपसभामुखको निर्वाचन एवं एमसिसीलाई लक्षित गरेर अधिवेशन बोलाइएको हो। तर प्रमुख प्रतिपक्षी दल एमाले प्रतिनिधि सभा बैठक अवरुद्ध गर्ने सङ्केत दिएपछि यी काम कसरी अगाडि बढ्छन् भने अन्यल उत्पन्न भएको छ। एमाले अघिल्लो अधिवेशन षड्यन्त्रमूलक ढङ्गले अन्त्य गरेको र अहिले पनि षड्यन्त्रमूलक तरिकाले नै बोलाइएको, सभामुख तटस्थ नभएको जस्ता विषय उठाएर बैठकमा अवरोध गर्ने चेतावनी समेत दिएको छ। अघिल्लो अधिवेशन अन्त्य गरी राजनीतिक दल सम्बन्धी अध्यादेशलाई ल्याएर पार्टी फुटाउने निर्वाचन आयोगले दल दर्ता रोज्ने दिएको मिति सकिएको भोलिपल्ट अधिवेशन बोलाउनु षड्यन्त्र भएको एमालेको आरोप रहेको छ। निर्वाचन आयोगले विभाजित दलका जनप्रतिनिधिलाई दल रोज्न मङ्गलबारसम्मको समय सीमा दिएको थियो भने एमाले सभामुख अग्निप्रसाद सापकोटाप्रति पनि आक्रोश रहेको छ। तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालसहित 14 जना सांसदलाई कारवाही गरेर पत्र बुझाउँदा पनि सभामुखले सूचना जारी नगरेको एमाले आरोप लगाउँदै आएको छ। एमाले आक्रमक बनेका कारण सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्थापन परामर्श समितिको बैठक नै नबोलाई संसद बैठक सुरु गर्दैछन् भने सभामुखको राजीनामा माग गर्दै सदन अवरुद्ध गर्ने तयारी एमालेको रहेको स्रोतले जानकारी दिएको। एमाले सांसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले भने संसदमा एमालेको भूमिका सांसदीय दलको बुधबार 9 बजे बोलाइएको बैठकले तयार गर्ने बताइएको छ। सांसदको पहिलो बैठकमा एउटा अध्यादेश टेबल गर्ने र 11 अध्यादेश स्वीकृत गर्ने कार्यसूची राखिएको छ। बजेट सम्बन्धी अध्यादेश स्वीकृत भएमा बुधबार नै प्रतिस्थापन विधायक दर्ता गर्ने तयारी सरकारको रहेको छ। तर 4 बजे बोलाइएको बैठक अवरोध भएर कार्यसूचीमा प्रवेश गर्न सकेन भने बुधबार प्रतिस्थापन विधायक दर्ता हुन सक्दैन। निरन्तर सांसद अवरोध भई कार्यसूचीमा प्रवेश हुन सकेन भने अधिवेशन अन्त्य गरी अर्को अध्यादेश जारी गर्नुपर्ने देखिएको छ।